विनियोजन विधेयकहरूमाथिको छलफलको क्रममा मैले कुनै मन्त्रालय विशेषसँग र मन्त्री विशेषसँग मेरो कुनै गुनासो छैन किनभने मैले अस्ति पनि कुरा राखिसकेको छु र रा अहिले पुरै हाउस बोलिराखेको छ कि बजेट कुन प्रकारले बन्यो कुन प्रकारको पूर्वाग्रह प्रयोग गरियो अर्थमन्त्रीजीले मन्त्रीजीहरूले जनताका प्रतिनिधिहरूलाई जसरी पनि त्यो छलफलको क्रममा अवरोध नआओस् भनेर खुसी पार्न सूचीहरू माग्नुभयो नुबु, उभिउनु भयो र अहिले प्रिन्ट गर्ने बेलामा के के भयो भन्ने कुरा सबै सार्वजनिक भइसकेको छ तपाईँहरूले मौका पाउनुभयो मौका पा पाएको बेला यो चाहिँ हामी फेरि तल आउनुपर्छ हामी कहिलेकाहीँ यो पदभन्दा बाहिर पनि हुनुपर्छ भन्ने कुरा बिर्सेर मौका यही हो भनेर चाहिँ नै र सधैँभरि हुइन्छ भनेर जुन गर्नुभएको छ हामीले यहाँ जति छलफल गरे पनि संशोधन हुँदैन परिवर्तन हुँदैन भन्ने कुरा सबैलाई थाहा छ खालि रेकर्डको लागि मैले अस्ति पनि भनेको थिएँ रेकर्डको लागि तपाईँहरूको यो बजेटप्रति यो कार्यक्रमप्रति असहमति व्यक्त गर्न मात्रै हामी यहाँ उभिएका छौँ र म खास गरी ऊर्जा मन्त्रीजीलाई कार्यक्रमको बारेमा धेरै टिप्पणी गर्न चाहन्न पैसा जहाँ जहाँ बाँड्नुपर्ने हो जहाँ जहाँ कार्यकर्ता साथीहरूलाई खुसी पार्नुपर्ने हो लेना देना जे जे गर्नुभयो अर्को मन्त्रालयका अर्को मन्त्रीसँग मिलाउनु भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद छ त्यसको बारेमा मेरो कुनै टिप्पणी छैन तर खास गरी जुन ऊर्जा मन्त्रालयको तपाईँले नेतृत्व गरिराख्नु भएको छ कि यो ऊर्जा क्षेत्र नै यस्तो क्षेत्र हो जसले हाम्रो भविष्य बदल्न सक्छ यसलाई सामान्य हिसाबले खर्च भाग लगाएर मात्रै र नियमित कार्यक्रमले मात्रै हामीले जुन उपलब्धि हासिल गर्नुपर्ने हो त्यो गर्न सक्दैनौँ त्यस कारणले हामीले जुन ऊर्जा उत्पादन र खपतमा विशेष प्रकारको नीति ल्याउनु पर्ने हो त्यसतर्फ ध्यान दिन सकेनौँ भन्ने मलाई लाग्छ र यसतर्फ हाम्रो चाहिँ ध्यान जानुपर्छ चा। अहिले पनि अब यो मन्त्रालयको किताबमा हाम्रो नेपालको कुल विद्युत क्षमता तिरासी हजार मेगावाट भनिएको छ चा। फेरि चाहिँ हाम्रै अर्को क्षेत्रले भनेको छ कि त्यो ऊर्जा आयोगको रिपोर्टले भनेको छ कि नेपालको विद्युत उत्पादन क्षमता चाहिँ एक लाख बिस हजार मेगावाट छ र त्यसलाई हामीले क्यु पच्चिसको डिजाइनमा गर्ने हो भने त्यो दुई लाख पनि पुग्न सक्छ भन्छ त त्यत्रो क्षमता जो हामीसँग त्यो अपार स्रोत छ चा, त्यसको चाहिँ नै आज हामी तिन हजारको वरिपरिमा छौँ उत्पादन र हामीले आगामी वर्षसम्ममा त्यसलाई पैँतालिस सयमा पुर्याउने भनेर लक्ष्य राखेका छौँ र अहिले पनि फेरि जुन हामीले सन्तुलन मिलाउन सकिराखेको छैनौँ त्यसको कारण लोड सेडिङको कुरा आइराखेको छ त्यो ब्यालेन्स नमिलाएको कारण कि फेरि सँगसँगै बेलुका ख खेर पनि गइराखेको छ अलि पछि अब अझै बेसी खेर जानेवाला छ एक हजार मेगावाटसम्म खेर जान्छ भनेर चाहिँ अनुमान गरिएको छ अनि यसलाई खपत गर्ने यसलाई उपयोगमा ल्याउने कुनै नीति पनि ल्याइएको छैन र उत्पादनलाई सहज बनाउने जो अहिले चाहिँ नि प्राधिकरणको मात्रै नियन्त्रणमा राखिएको छ त्यो निजी क्षेत्रलाई पनि उत्पादन प्रसारण र व्यापारमा समेत संलग्न गराउनुपर्छ भन्ने कुरा त मन्त्रालय पनि सहमत छ र लामो समयदेखि छलफल भइराखेको छ तर त्यो म भन्छु एग्रेसिभली जानु पर्यो समय सीमा निर्धारण गरेर यो समयदेखि यो आर्थिक वर्षदेखि निजी क्षेत्रलाई पनि व्यापारमा संलग्न गराइन्छ भनेर एउटा कार्ययोजना बनाएर जानु पर्यो अहिले निजी क्षेत्रले उत्पादन गरेको कति विद्युत अब प्रसारण लाइनको अभावको कारण खेर गइराखेको भन्ने गुनासोहरू पनि आइराखेको छ र अहिले निजी क्षेत्रलाई र विदेशी लगानीलाई अथवा विदेशी कम्पनीलाई हेरिने व्यवहारमा पनि फरक छ भन्ने प्रश्नहरू आइराखेको छन् विदेशीलाई सहज हुने नेपालीलाई जटिल हुने अथवा नेपालीलाई अप्ठ्यारो पार्ने खालका नीतिहरू टाइट गर्ने खालका नीतिहरू बनाउँदै लगिएको छ मेरो त के धारणा छ भन्दाखेरि मन्त्रीजीलाई सुझाव के हो भन्दा नेपाली लगानीलाई प्रोत्साहित गरौँ यो ऊर्जाको क्षेत्रमा विदेशीहरूलाई आमन्त्रण गर्ने र हाम्रा आयोजनाहरू विदेशीको हातमा राख्न दिने भन्दा पनि हाम्रो पैसाबाट यहाँको उत्पादन होस् ऊर्जाको उत्पादन होस् बुढी गण्डकी जस्तो आयोजना जहाँ चार खरब लाग्छ भनेर भनिन्छ एक खरब लगभग त खर्च भइसकेको छ क्यारे मुआब्जा लगायत विभिन्न हिसाबले अब तिन खराब चाहियो त्यो एक वर्षमा सम्पन्न हुने आयोजना होइन र एक वर्षमा चाहिने होइन त्यो दसौँ वर्ष लाग्छ त्यो हाम्रो पैसाले गरौँ पैसा पुग्दैन भने मैले त अगाडि पनि प्रस्ताव गरेको छु मन्त्रीजीलाई पनि जानकारी छ नेपाल विद्युत प्राधिकरण जो अहिले नाफामा रहेको संस्था छ त्यसको सेयर निष्कासन गरौँ खरौँ पैसा उठ्छ त्यही पैसाले बुढी गण्डकीमा खर्च गरौँ तमरमा खर्च गरौँ अहिले त तो तमरको कुरा पनि यो कार्यक्रमले चाहिँ बिर्सेछ चा। तमर त तो कहीँ पनि देखिएन किनभने जलाशयुक्त आयोजनाहरूमा जुन प्रकारको हाम्रो प्राथमिकता जानुपर्थ्यो त्यो देखिएन मात्रै होइन बुढी गण्डकीमा जसरी खर्च भइराखेको छ र प्रत्येक वर्ष बुढी गण्डकीलाई प्राथमिकतामा राखिएको छ बुढी गण्डकी कसरी अगाडि बढ्छ भन्ने कुरा कहीँ पनि स्पष्ट देखिएन भनेको बुढी गण्डकी विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि कार्यक्रममा मात्रै रहने हो कि र बुढी गण्डकी भन्दाखेरि कस्तो प्रकारले जान्छ त्यो बहुद्देश्य आयोजनाको रूपमा लानु राम्रो हुन्छ त्यसो भएपछि हाम्रो पानी हाम्रो खर्चमा हाम्रो छिमेकीले हिउँदमा फोकटमा उपयोग गर्नु पाउँछ उसलाई दिने कि नदिने भनेर छलफल गरिराख्नु परेन आज हेर्नुहोस् चितवन बारा पर्सा रौतहट सुखाग्रस्त छन् र बारा पर्सा रौतहट त खानेपानीको समस्याले ग्रस्त छन् हिउँद लागेपछि बोरिङहरू सुक्छन् त्यहाँका मानिसहरू काकाकुल छन् हामीले बहुद्देशी आयोजना बनाएर बुढी गण्डकीको पानी चितौन बारा वर्ष रौतहट लग्यो भने हाम्रो पानी भारतले प्रयोग गर्ने कि नगर्ने अथवा उसले हामीलाई सहयोग गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गरिराख्नै पर्दैन हाम्रो पानी हामी नै उपयोग गर्छौँ त्यसै गरेर देवघाटदेखि गोर्खाको उत्तरी भेगसम्म जलमार्ग जल, जल यातायातको काम गरेर त्यसलाई जलमार्गको रूपमा उपयोग गर्न सक्छौँ एउटै पैसाले एउटै आयोजनाले त्यस क्षेत्रको कायापलट गर्न सकिन्छ त्यसै कारणले अलिक व्यापक ढङ्गले सोच्नु पऱ्यो र यसलाई गर्ने नै भनेर एउटा समय सीमा निर्धारण गरेर काम गरियो भने मन्त्रीजीलाई त राम्रो हुन्छ हुन्छ कि तपाईँले गर्नुभयो तपाईँको पालोमा भयो भन्ने कुरा तर देशलाई पनि राम्रो हुन्छ त्यस कारण यस्तो चिजहरूमा प्राथमिकता जरोस् यसलाई पुनर्विचार गरियोस् त्यसै गरेर तमोर चलासहित जुन आयोजना छ त्यसको बारेमा कहीँ पनि मैले उल्लेख भएको पाइनँ त्यसमा म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु आज मात्रै निजी क्षेत्रका साथीहरूले सुनाउनु भएको थियो निजी क्षेत्रका मानिसहरूले एउटा काम सम्पन्न गर्नको लागि चौधवटा मन्त्रालय धाउनु धाउनुपर्छ अरे चालिसवटा विभाग र दुई सयवटा टेबल भ्याउनु पर्ने अवस्था छ त्यो क्रस गरेपछि मात्रै काम हुन्छ भनेर भनिन्छ त्यस कारणले यो झन्झटिलो जो प्रक्रिया छ र लगानीकर्ताहरूले निराश हुनुपर्ने जुन अवस्था छ चा त्यसको चाहिँ अन्त्य हुनुपर्छ चा। अहिले लामो समयदेखि अल्झेको घुन्सा र सिम्बुवाको एउटा पाइलट प्रोजेक्ट हो घुन्सा र सिम्बुवाको जुन आयोजना छ दुइटै आयोजना गरेर झन्डै एक सय ब्यालिस त्रिचालिस कति मेगावाटको आयोजना छ त्यो आयोजना नेपालको सस्तो र छिटो उत्पादन हुने आयोजना भनेर गरिएको छ र त्यो आयोजनामा कति पैँतिस प्रतिशत सैँतिस प्रतिशत सेयर वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई दिने भनेर भनिएको छ त्यो अहिले यहाँ अगाडि बढाउने भनिएको छ त्यो राम्रो छ तर त्यो कार्यान्वयनमा आओस् छिटो आओस् र त्यसलाई सरकारले ठिक ढङ्गले बुझाओस् मन्त्रीजीले ठिक ढङ्गले बुझाउनुहोस् र अरू आयोजनाहरूमा पनि त्यसरी नै हाम्रा वैदेशिक रोजगारमा रहेका युवाहरू अथवा गैर आवासीय नेपालीहरूलाई यो ने यहाँको विद्युत उत्पादनमा जोड्नुपर्छ र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस् भनेर म आग्रह गर्न चाहन्छु अर्को हाइड्रोजनको कुरा यतै कतै त आयो तर हाइड्रोजनको कुरा जसरी जोड दिएर आउनुपर्ने थियो त्यसरी आएन यो ऊर्जा मन्त्रालयसँग मात्रै सम्बन्धित होइन यातायातले होला गाडीलाई नम्बर प्लेट लगाइदिने हो कि अर्थमन्त्रीजीले हो अर्थमन्त्रीजीले हो क्यारे त्यसमा अहिले चाहिँ नै हाइड्रोजनको उत्पादन परीक्षण उत्पादन भइसकेको छ त्यो हाइड्रोजन प्रयोग भएर गाडी गुडाएर यहाँ काठमाडौँ विश्वविद्यालयले भी देखाइसकेको छ हामीले भविष्यमा हाम्रो ऊर्जा कहाँ खपत गर्ने भनेर चिन्ता लिइराखेका छौँ हाम्रो ऊर्जा यहाँ खपत गर्न सकिन्छ भनेर हाम्रा वैज्ञानिकहरूले काठमाडौँ विश्वविद्यालयमा भी देखाइसके त्यो हाइड्रोजन गाडीलाई नम्बर प्लेट लगाइदिनेसम्म काम हाम्रो सरकारले गर्न सकेको छैन उनीहरूले कम्पाउन्डभित्रै त्यो गाडी गुडाइराखेको छन् कमसे कम, कम त्यसलाई धेरै ठुलो गर्नुपर्छ जस्तो मलाई लाग्दैन एउटा सानो टिप्पणी उठाएर एकै दिनमा सकिने कुरा इभी गाडी सरह हाइड्रोजन गाडीलाई पनि नम्बर प्लेट दिने भनेको कर पनि त्यही सरह लिने र नम्बर प्लेट लगाइदिने भयो भने सायद हाइड्रोजन गा गाडीको आयात पनि सुरु हुन्छ र हाइड्रोजन उत्पादनमा पनि अहिले भ्रम सिर्जना गरिएको छ यो हाइड्रोजन हाइड्रोजन भनेर भनिन्छ त्यो हाइड्रोजन उत्पादन चाहिँ महँगो हुन्छ भनेर भनिन्छ हाइड्रोजनलाई यो उत्पादनलाई कसरी सस्तो भए हाम्रो बिजुली र हाम्रो स्वस्थ पानी भने हाम्रो स्वस्थ पानीबाट हाम्रो बिजुली प्रयोग गरेर कसरी हाइड्रोजन उत्पादन गर्न सकिन्छ र त्यो हाइड्रोजन कसरी सस्तो बनाउन सकिन्छ भन्ने कुरा त छलफल गर्नु पर्यो हामीले त्यो राति खेर जाने बिजुली हाइड्रोजन उत्पादनमा दियौँ न त तिन रुपियाँ प्रति युनिटमा छलफल गर्नु पर्यो र सस्तो बनाउनु पर्यो र संसारको सस्तो हाइड्रोजन नेपालमा उत्पादन गर्न सकिन्छ र म त ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीजीसँग पहिले कुरा पनि भएको थियो त्यो काठमाडौँ विश्वविद्यालयका वैज्ञानिकहरूसँग छलफल गर्नुहोस् र प्राधिकरणलाई हाइड्रोजन स्टेसनहरू कमसेकम पाइलटको रूपमा चाहिँ विभिन्न ठाउँमा यो काठमाडौँमा स्थापना गर्न लगाउँ र नेपाललाई हाइड्रोजन युगमा लैजाउँ यिनै कुराहरू म अनुरोध गर्छु अब फेरि अरू विषयहरूमा पछि छलफल गरिन्छ धेरै धेरै धन्यवाद